नमस्कार। आज फेरि एउटा नयाँ कृषिको भिडियो लिएर म हजुरहरुको माझ उपस्थित भइसकेको छु। आज हामी कुरा गर्नेवाला छौं मनी प्लान्टलाई हामीले कसरी पातबाट हाँगाबाट कसरी ग्रो गर्न सकिन्छ र त्यो पनि पानीमा। आज यस भिडियोमा मनी प्लान्टलाई हामीले पातबाट ग्रो गर्दा अथवा स्टिम ग्रो गर्दाखेरि के कुरामा गल्ती गरिन्छ र के कुरा ध्यान दिनुपर्छ भनेर सबै जानकारीहरु संक्षिप्त रूपमा लिएर आएको छु। त्यही भएर यस भिडियोलाई पुरा हेर्नु होला र अब कति पनि ढिला नगरिकिन आउनुहोस् सुरु गरौँ आजको यस भिडियो। मनी प्लान्टलाई विशेष गरी दुई तरिकाबाट सार्न सकिन्छ र पहिलो तरिका भनेको हाँगाबाट। हाँगाबाट हामीले कति बेला सार्नु पर्दछ भन्दाखेरि जब हामीलाई मनी प्लान्ट एकदमै ठुलो बनाउनु पर्छ अथवा लहरे बनाएर लामो ठाउँसम्म लानु पर्छ, यस्तो बेलामा हामीले हाँगाबाट मनी प्लान्टलाई सार्न सकिन्छ। र हाँगाबाट सार्नको लागि सुरुमा चाहिँ हामीलाई एकदमै ठुलो खालको मनी प्लान्ट जुन कसै हजुरको साथीको घर होस् अथवा कतैबाट हजुरले एउटा हाँगा लिएर आउनुपर्छ र हाँगा हेर्दाखेरि हजुरले कसरी हाँगा ख्याल गर्नु पर्दैन, जुन हाँगामा टुप्पो भएको हाँगा हुन्छ त्यो हाँगा एकदमै राम्रोसँग हुर्किन्छ र बढ्छ। त्यही भएर सुरुमा चाहिँ तपाईले हाँगामा टुप्पो भएको हेर्नुपर्छ र त्यसपछि तपाईहरुले कम्तीमा नि 15 देखि 20 सेन्टिमिटर लामो अथवा मिल्छ भने 30 सेन्टिमिटर लामोको हजुरले एउटा हाँगा काट्नु पर्दछ र यो हाँगालाई हजुरले लिएर आउनु पर्दछ। र यो हाँगा काट्दाखेरि के कुरा ख्याल गर्नुपर्छ भन्दाखेरि हाँगालाई जहिले पनि हामीले आँखला मुनि काट्नु पर्दछ, जुन तपाईले यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर भनेको हाम्रो यो आँखला अथवा यसलाई नोड पनि भनिन्छ। यो नोड भन्दा हामीले ठ्याक्क तलपट्टि काट्नु पर्दछ। किन भन्नुहुन्छ भन्दाखेरि हाम्रो जराहरू जहिले पनि पलाउँदाखेरि जहिले पनि यो आँखला भन्दा तलबाट पलाउन सुरु गर्छ अथवा आँखला निरैबाट नै सुरु गर्छ। यसकारणले गर्दा अन्तिममा आँखला राखेर काट्यौं भने त्योबाट राम्रोसँग जरा निस्केर बिरुवा सर्ने सम्भावना एकदमै बढी मात्रामा हुन्छ। र अब हामीले यसरी यो हाँगा काटिसकेपछि अब हामीले हाँगाको तल जुन भागलाई हामीले पानीमा डुबाउँदै छौं त्यो भागतिरको सबै पातहरुलाई काट्दिनु पर्दछ। तपाईले यहाँ पनि हेर्न सक्नुहुन्छ मैले यो पातहरु काट्दै गइरहेको छु र यसरी काटिसकेपछि अब हामीसँग यो मनी प्लान्टको जुन हाँगा रेडी छ। अब हामीले एउटा बोतलमा सफा पानी भर्नु पर्दछ र मैले प्रयोग गरेको यो पानी आकाशको पानी हो। र अब हामीले अघि बनाएको जुन कटिङलाई यो पानीमा डुबाइदिनु पर्दछ र हामीले यसका यो आँखलाहरू डुब्ने गरे पानीमा डुब्ने गरेर हामीले यसरी यो बिरुवालाई राख्न सकिन्छ। र अब यसरी राखेको 30 देखि 35 दिनमा यो आँखलाबाट जरा पलाउन सुरु गर्छ, जुन म हजुरलाई रिजल्टमा देखाउँछु। पातबाट सार्नुको म हजुरहरूलाई केही फाइदा भनिदिन्छु। पातबाट सार्दा हामीले एकदमै सानो खालको बिरुवा बनाउन सकिन्छ। यदि हजुरहरूलाई यो मनी प्लान्ट स्टडी टेबल अथवा रुम भित्र राख्न छ भने तपाईले पातबाट कटिङ गर्नुभयो भने एकदमै सजिलैसँग यसलाई हजुरहरूले धेरै महिनासम्म रुममा यतिकै पनि राख्न सक्नुहुन्छ। र यो पातबाट बनेको हाँगाहरू अथवा बिरुवाहरू एकदमै सानो खालको हुन्छ र यसलाई चाहिँ यसरी झार्ने तरिकाले हामीले राख्न पनि सकिन्छ। यसको लागि पातको कटिङ गर्नु होला। यसैगरी पातबाट गर्दाखेरि हामीले एउटै हाँगाबाट धेरैवटा बोटहरू अथवा धेरैवटा नयाँ मनी प्लान्टको बोटहरू तयार गर्न सकिन्छ। अब के कुरा ख्याल गर्नुपर्छ पातबाट निकाल्दाखेरि? पातबाट सार्नको लागि मैले यहाँ एउटा हाँगा लिएर आएको छु। तपाईले हेर्न सक्नुहुन्छ एउटा फ्रेस हाँगा छ। अब यो हाँगामा हजुरहरूले यदि पातबाट सार्दै हुन्छ नि कतिवटा आँखला छ ख्याल गर्नुस्। जस्तै यहाँ एउटा आँखला, दुईटा आँखला र तीनटा आँखला छ भनेपछि अब यहाँबाट हामीले 3टा जति कटिङ निकाल्न सकिन्छ। अब के गर्नु पर्दछ भन्दाखेरि हामीले सुरुमा चाहिँ यो जहाँनिर बढी मात्रामा हाँगा छ यो बढी भएको हाँगालाई काटेर फालिदिनु पर्दछ। अब यो काटिसकेपछि हामीले हरेक एउटा कटिङमा एउटा पात राख्नै पर्छ है। एउटा कटिङमा एउटा पात राख्ने गरेर जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ यहाँनिर आँखला छ, जहाँनिर आँखला छ त्यहाँ आँखला भन्दा थोरै माथिपट्टि हजुरले काट्नु पर्दछ र काट्दाखेरि हजुरले छड्के काट्नु होला। यसरी छड्के खालको एंगलमा काट्नु पर्यो। र तपाईले हेर्न सक्नुहुन्छ हरेक कटिङमा 3टा चीज हुनुपर्छ के। हरेक कटिङमा एउटा पात हुनुपर्छ, एउटा नोड हुनुपर्छ अथवा आँखला हुनुपर्छ र त्यसको तलपट्टि थोरै एउटा बाँकी रहेको ठाउँ अथवा डाँठ हुनुपर्छ। यो 3टा चीज भइसकेपछि हाम्रो यो कटिङबाट एकदमै राम्रोसँग जरा पलाउँछ। अब हामी यस्तै खालको 2-3 वटा बनाऊँ। अब एउटा कुनै भाँडोमा हजुरहरूले
सिसाको भाँडा प्रयोग गर्नुभयो भने एकदमै आकर्षक देखिन्छ र हजुरहरूले अब यसमा पानी हाल्नु पर्दछ र यसमा ख्याल गर्नु होला जुन पानी प्रयोग गर्दै हुन्छ त्यो आकाशको पानी हुनु पर्यो र आकाशको पानी हालिसकेपछि अब हामीले यो हाँगा डुब्ने गरेर तपाईले हेर्न सक्नुहुन्छ नि यहाँसम्म डुब्ने गरेर हामीले यसलाई डुबाउनु पर्दछ र अब धेरैजनाले गल्ती गर्ने अथवा हाँगाहरू कुइने एउटा कुरा यहाँ ध्यान के दिनुपर्छ भन्दाखेरि हामीले यसरी पात डुबाउँदाखेरि जुन यो तलपट्टिको साना पातहरू हुन्छन् यस्तो पातहरू चाहिँ पानीमा डुब्नु हुँदैन। यदि यो साना पातहरू यसरी पानीमा डुब्यो भने यो यहीँबाट कुइने अथवा यो कटिङ नै मर्ने हुन्छ। यस कारणले जुन यो तलपट्टिको यो आँखलाको भाग चाहिँ डुब्नु पर्यो पानीमा, तर यो पातहरूले चाहिँ तल पानीमा छुनु हुँदैन। यसरी नछुवाइकिन हजुरले कम्तीमा नि यसलाई 2 देखि 3 हप्ता राखिदिनु भयो भने यहाँबाट राम्रोसँग जरा पलाउन सुरु गर्छ र जुनलाई म अन्तिममा रिजल्टमा हजुरलाई देखाउने छु। अर्को एउटा ध्यान दिनुपर्ने कुरा भनेको हामीले यसरी कटिङ राख्दाखेरि हरेक 4 दिनमा हामीले यो सिसाको पानी फेर्नु पर्दछ। हामीले यदि सकेसम्म हामीले यसमा आकाशकै पानी प्रयोग गर्दा धेरै राम्रो, र यदि आकाशको पानी छैन भने हामीले सफा धाराको पानी पनि प्रयोग गर्न सकिन्छ। यसरी हामीले यदि पानी फेरेनौँ भने धेरै दिनको पानीसम्म यदि हामीले कटिङलाई एउटै पानीमा डुबायौँ भने कटिङ कुइन पनि सक्छ। यस कारणले गर्दा यसरी 4 दिनको अन्तरालमा हजुरहरूले पानी चेन्ज गर्दै गर्नु होला। हामीले कटिङ राखेको 2 हप्ता पुरा भएको छ र 2 हप्तामा हामीले कतिको जरा आयो हेर्न सक्छौँ। तपाईले यो कटिङको तल हेर्न सक्नुहुन्छ, यो जुन यो सेतो सेतो निस्केको छ यो भनेको नयाँ जरा हो र तपाईले राम्रोसँग हेर्नुभयो भने ठ्याक्क आँखलाको तलबाट जरा आउन सुरु गरेको छ, जुन मैले हजुरलाई पहिला नै भनेको थिएँ। र हेर्नुस् त कस्तो राम्रो खालको जरा आयो। अब यसलाई अहिले पनि हामीले माटोमा सार्न सकिन्छ, तर यदि हामीले अब यो कटिङलाई 30 देखि 35 दिन यसरी नै पानीमा राख्दियौँ भने यसबाट एकदमै राम्रो मात्रामा जरा निस्किन्छ र यसलाई हामीले माटोमा लगायौँ भने योबाट बिरुवा राम्रोसँग हुर्किन्छ र मर्ने चान्स एकदमै कम हुन्छ। र यो तरिकाबाट हामीले मनी प्लान्टको लिफबाट कटिङ गर्न सकिन्छ। हामीले जुन यो मोटो खालको कटिङ लगाएको आज 2 महिना भएको छ, 55-56 दिन भयो होला, मैले हालहालीमा 2 महिना भने। अब हामी यसमा जरा कसरी आयो हेर्न गइरहेका छौँ। तपाईहरूले यहाँ हेर्न सक्नुहुन्छ, ल हेर्नुहोस् त यसमा पलाएको जरा कस्तो लामो जरा भएको हेर्नु त। यो सबैबाट यस्तो मजाले जराहरू पलाएका छन्। अब यो हाँगा माटोमा लगाउनको लागि एकदम तयार भएको छ। जुन तपाईले यसका जराहरू हेर्न सक्नुहुन्छ कति लामो जरा भएका छन् हेर्नुहोस् त। अब यसरी लगाएको अब यो मनी प्लान्टको बिरुवा एकदमै लामो हुने, अग्लो हुने र यसलाई चाहिँ हामीले लहरी तरिकाले यताउता हिँडाउन सकिन्छ र योबाट एकदमै राम्रो खालको मनी प्लान्टको बिरुवा बन्छ। हवस् त, आजको यस मनी प्लान्टलाई कसरी हामीले कटिङबाट लगाउन सकिन्छ भन्ने सम्बन्धीको जानकारी हजुरहरूलाई कस्तो लाग्यो तल कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन नबिर्सिनु होला। र अब के सम्बन्धी हजुरहरूलाई भिडियो आवश्यक परेको हुन्छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, म त्यसमा भिडियो बनाउने छु। र यति भन्दै हाम्रो देश हाम्रो कृषि। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।